नमस्कार सबैजनालाई। आज म हिटको तेस्रो भिडियो लिएर आएको छु, जसमा हामी पढ्छौँ एनामोलस एक्सपान्सन अफ वाटर। योभन्दा पहिलाको भिडियोमा हामी जुन पढेको थियौँ कि कुनै पनि कुराले जब तपाईँ हिट गर्नुहुन्छ त्यसको एक्सपान्सन हुन्छ। त्यो लगभग जति पनि मेटेरियल छ नि अर्थमा त्यो सबमा त्यो फलो हुन्छ। त्यो हिट गर्नुभयो र त्यो एक्सपान्ड हुन्छ। तर केही मेटेरियल्सहरू छ जसले त्यो ललाई फलो त गर्छ तर कहीँ कहीँ अलिकति मिस्टेक गरिदिन्छ। त त्यो मध्ये वाटर पनि एक हो र त्यही अनौठो तरिकाको जुन त्यो प्रोपर्टी हुन्छ वाटरको एक्सपान्सनको टाइममा, त्यसैलाई हामी आजको भिडियोमा पढ्न गइरहेछौँ। त सबभन्दा पहिला बेसिकबाट सुरु गरौँ कि आखिर नर्मल एक्सपान्सन कसरी हुन्छ। तब नि गएर पढ्छौँ हामी एनामोलस एनामोलस भनेको अनौठो तरिकाको। सबभन्दा पहिला त नर्मल एक्सपान्सन पढौँ। #1 नॉर्मल एक्सपान्सन ठीक छ। यो मानिलिनुहोस् कुनै सलिड हो, सलिडको यो एटमहरू हो। अलिकति टाढा टाढा बनाइदिए। यो सलिडको एटम्सहरू हो। कुन सलिड? अब जुन पनि सलिड मानिलिनुहोस्, जुन पनि कुराको, तर वाटरको होइन, किनभने वाटर अनौठो तरिकाले काम गर्छ। यो मानिलिनुहोस् ओइलको, ओइल नै मानिलिनुहोस्, त्यो ओइलको सलिड हो। अब यसलाई तपाईँ हिट गर्नुभयो, त के हुन्छ? यसको जुन एटमहरू छ तिनीहरूको बीचको एभरेज डिस्टेन्स इन्क्रिज हुन सक्छ। यसको बीचको एभरेज डिस्टेन्स इन्क्रिज हुन्छ, यसको एभरेज डिस्टेन्स इन्क्रिज हुन्छ। भनेको त एक्सपान्ड गर्छ यिनीहरूले, एक्सपान्ड गरेर यस्तो अलिकति टाढा टाढा भइहाल्छ यिनीहरू। पहिला नजिक थियो त तिनीहरूको बीचमा जुन एट्र्याक्सन फोर्स थियो त्यो बढी थियो, त्यसैले त्यो जुन एटमहरू छ नि त्यो आफ्नो ठाउँमा मात्र यसरी भाइब्रेट गर्न सकिरहेको थियो। त त्यसलाई हामी सलिड भन्छौँ। अब एक्सपान्सनको कारणले यिनीहरूको जुन यो एक आपसमा जुन त्यो फोर्स थियो जसले यिनीहरू एक आपसमा बसेको थियो त्यो कम भइहाल्छ, किनभने अलिकति टाढा यिनीहरू भइहालेछ। जसको कारणले अब नि एटमहरू अलिकति डान्स पनि गर्न सक्छ। यो यहाँ पनि जान सक्छ, फेरि यहाँबाट घुमेर फेरि यहाँ आउन सक्छ। भनेको तिनीहरू डान्स गर्न सक्छ। यो पनि यसरी यहाँबाट घुमेर यसरी फेरि यहाँ आउन सक्छ, फेरि यहाँ जान सक्छ, यहाँ जान सक्छ। यिनीहरू अलिकति योभन्दा त धेरै नै डान्स गर्न सक्छ। त्यसलाई हामी लिक्विड स्टेट भन्छौँ। अब यसले अझ तपाईँ हिट दिनुभयो, ठिक छ, यो हिट गरिएको छ, यसले अझ हिट गर्नुभयो, ठिक छ नि, यो हिटको सिम्बल हो। अझ तपाईँ यसले हिट गर्नुभयो त फाइनली के हुन्छ? यसमा पहिला के थियो? यसमा अलिकति त अट्र्याक्सन बचेको थियो, तर अब यति नै बढी एक्सपान्ड भइहाल्छ नि कि यो एटमहरूको बीचको जुन अट्र्याक्सन छ त्यो नेग्लिजिबल भइहाल्छ। भनेको तिनीहरू यताउता यसरी जान सुरु गर्छ। अब यिनीहरू पुरा असली डान्स गर्छ, यताउता गइरहन्छ, यो यताउता यताउता यताउता। जब तिनीहरूको बीचमा भनेको एटमहरूको बीचमा नेग्लिजिबल के हुन्छ? नेग्लिजिबल एट्र्याक्सन फोर्स हुन्छ। त त्यसलाई हामी ग्यासियस स्टेट भन्छौँ, भनेको ग्यास। सो यसरी नर्मल एक्सपान्सन हुन्छ। यसले यदि ग्राफमा बनाउने हो भने तल बनाइदिउँ, यहाँ बनाइदिउँ, तल। यसले यदि ग्राफमा दर्शाउने हो भने, ग्राफमा किन? कुनै पनि कुरालाई ग्राफमा पढ्न सिम्पल हुन्छ कि धेरै कुरालाई कम्पेयर गर्न नि ग्राफ बनाइदिनुहोस्, धेरै सिम्पल भइहाल्छ। त्यसले ग्राफमा बनाइदिएछु म। ग्राफको जुन यो वाइ एक्सिस छ त्यसमा मैले भोल्युम राखिरहेको छु, ठिक छ नि। यो भोल्युम जस्तै यो 0 भोल्युम भइहाल्यो, यो 1 भोल्युम, यो 2 भोल्युम, यो 3 भोल्युम, कुनै युनिट होला। त्यसपछि यो एक्स एक्सिसमा म टेम्परेचर राखिरहेको छु। यो 0 टेम्परेचर भइहाल्यो, यो 1 डिग्री सेल्सियस, यो 2 डिग्री सेल्सियस, यो 3 डिग्री सेल्सियस, 4 डिग्री सेल्सियस, वा डाइरेक्ट 1 10 राख्नु, 20 राख्नु, 30 डिग्री सेल्सियस, 40 डिग्री सेल्सियस। तल पछाडि -10 डिग्री सेल्सियस, -20 डिग्री सेल्सियस, यसरी गरेर तल। अब यस ग्राफ बनाउनु हो त कसरी हुन्छ? यो मानिलिनुहोस् -30 डिग्री सेल्सियसमा छ, त
30 डिग्री सेल्सियस जुन छ त्यसमा त्यसको भोल्युम धेरै कम छ, मानिलिनु यति भोल्युम छ। त्यसपछि जब टेम्परेचर बढिरहेछ भनेको यो टेम्परेचर बढिरहेछ, यहाँबाट यसरी टेम्परेचर हेर्नुहोस्, यहाँ टेम्परेचर बढिरहेछ त हामीले माथि लैजानु पर्यो किनभने भोल्युम पनि बढिरहेछ। यसरी टेम्परेचर बढिरहेछ, यसरी टेम्परेचर बढिरहेछ त यसरी भोल्युम पनि बढिरहेछ माथि, यसरी नै गइरहेछ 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 गइरहेछ। अनि फेरि यहाँ अझ तपाईँ टेम्परेचर बढाउनु भयो त अझ भोल्युम बढ्यो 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 अनि यस्तो केही ग्राफ बन्छ तपाईँको गरेर, ठिक छ। यो नर्मल एक्सपान्सनको ग्राफ है। अब हामी आऊ वाटरको कसरी एक्सपान्सन हुन्छ, कसरी यो ग्राफ भन्दा त्यो डिफ्रेन्ट भइहाल्छ। #2 वाटर एक्सपान्सन। पहिला वाटरको कुनै सलिड कुरा लिनु। वाटरको सलिड के हो? वाटरको सलिड के हो? त्यो आइस। आइस मानिलिनुहोस् अन्टार्कटिकाको आइस म लिएर आइरहेछु, -50 डिग्री सेल्सियसमा रहेको आइस, ठिक छ। यसरी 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 छ यसको आइस, ठिक छ। म यसरी अलिकति लाइन दिइरहेछु फिल गर्नका लागि। यो आइस हो -50 डिग्री सेल्सियसमा। यसलाई तपाईँ हिट गर्नुभयो, बढी हिट गर्नुभएको छैन, अलिकति मात्र हिट गर्नुहोस्। यसलाई अहिले लिक्विड बनाउनु छैन, सलिडमा नै रहनुहोस् र अलिकति यसलाई हिट गर्नुहोस्। त हिट गरेपछि के हुन्छ? एक्सपान्ड गर्छ, तिनीहरूको बिचको डिस्टेन्स इन्क्रिज हुन्छ त एक्सपान्ड गर्छ। के यो त्यस्तो हुन्छ? हो, हुन्छ, ठिक छ, कुनै प्रब्लम छैन, हुन्छ। तर त्यति खासै हुँदैन, धेरै कम एक्सपान्ड हुन्छ कि, तर एक्सपान्ड हुन्छ। यो अलिकति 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 यसरी एक्सपान्ड भयो, ठिक छ। अहिले पनि लिक्विड बनेको छैन, अहिले पनि आइस नै छ। यसलाई दर्शाउनको लागि म यसरी बनाएर तपाईँलाई हेराइदिन्छु। अहिले पनि आइस नै छ, तर अब -10 डिग्रीको मानिलिनुहोस् आइस छ, वा 0 डिग्री सेल्सियसको मानिलिनुहोस् यो आइस रहेको छ, ठिक छ। अहिले पनि आइस नै छ, तर 0 डिग्री सेल्सियसमा। अब यसलाई अझ हिट गर्नुहोस्, हेर्दैन, अलिकति सानो बनाउनुहोस्। अब यसलाई अझ बढी हिट गर्नुहोस्। के हुन्छ? के हुनु पर्यो? यो छ त के एक्सपान्ड हो? के त्यस्तो हुन्छ? होइन, हुँदैन त्यस्तो। यो के हो? हुनु के पर्यो? हिट तपाईँ गर्नुभएछ त एक्सपान्ड हुनु पर्यो। तर यो वाटरको मोलिकुलको स्ट्रक्चर नै यस्तो हुन्छ नि कि तिनीहरू एक्सपान्ड गर्नुभन्दा मतलब एक्सपान्ड गर्दैन, तिनीहरू कन्ट्र्याक्ट गर्न सुरु गर्छ। यहाँदेखि तपाईँ हिट गर्नुभयो, यसलाई हिट कहाँसम्म गर्नुभएछ? 4 डिग्री सेल्सियसमा। ध्यान राख्नु होला, 4 डिग्री सेल्सियस। त्योभन्दा अगाडि बढी हाल्नुभयो त डिफ्रेन्ट प्रोपर्टी हेरिन्छ। 4 डिग्री सेल्सियससम्म हिट गर्नुभयो, वा मान्नुहोस् 1 डिग्री सेल्सियससम्म, 1 डिग्री सेल्सियससम्म हिट गर्नुभयो, 0 देखि मात्र हिट गर्नुभयो 1 डिग्री सेल्सियससम्म। के हुन्छ? यिनीहरूको एक्सपान्ड हुनुभयो, तर त्यो एक्सपान्ड नभएर तिनीहरू कन्ट्र्याक्ट हुन सुरु गर्छ। यसरी यो भन्दा पनि सानो भएछ। अब तपाईँ भन्नुहुन्छ कि मैले अरेन्ज गरेर किन बनाएन यसलाई? किनभने अरेन्ज पनि हुँदैन, डिस्टेन्स कम भइहाल्छ, तर पनि नि तिनीहरू एक आपसमा आरामले यसरी गरम गरम यसरी घुमिरहन्छ एकअर्काको वरिपरि। भनेको यिनीहरू लिक्विड स्टेटमा आइरहेको छ, भनेको वाटर स्टेटमा, लिक्विड स्टेटमा आइसकेको छ, भनेको वाटर लिक्विड बनिसकेको छ, तर पनि यिनीहरूको बिचको जुन डिस्टेन्स छ त्यो कम भइहाल्यो। यार यो के भयो? अब यसलाई अझ हिट गरेर 2 डिग्री सेल्सियसमा पुगाउनुहोस्। हिट गर्नुभएछ, एक्सपान्ड गर्नु पर्यो, तर त्यस्तो हुँदैन, अझ कन्ट्र्याक्ट भइहाल्छ त्यो। यो नबुझ्नु होला कि यो सलिड हो, यो लिक्विड नै हो, यो अहिले पनि वाटर नै हो, तर अझ कन्ट्र्याक्ट भइहाल्यो। 3 डिग्री सेल्सियस यसलाई लैजानुहोस्, यो अझ कन्ट्र्याक्ट हुन्छ, ठिक छ। अझ कन्ट्र्याक्ट हेरिरहेछ नि?
4 डिग्री सेल्सियस लैजानुस्, यो 3 डिग्री सेल्सियस, 2 डिग्री सेल्सियस, यो अहिले पनि वाटर नै हो, सल्ट भनेको छैन, वाटर नै वाटर सबै चलिरहेछ। फेरि यो 4 डिग्री सेल्सियस लैजानुस्, अझ कन्ट्र्याक्ट हुन्छ, अहिले पनि वाटर नै रहेको छ, सलिड बन्दैन, चिन्ता नगर्नुस्। यहाँ हेर्नुस् के भइरहेछ यार, यो एक्सपान्ड गर्नु पर्यो, यहाँ हिट गर्नु भएछ त एक्सपान्ड गर्नु भएछ, त यो कन्ट्र्याक्ट भइरहेछ, अलिकति अपोजिट हुन्छ। अब 5 डिग्री जसरी 4 डिग्री सेल्सियस 0 देखि 4 सम्म त यस्तो हुन्छ, तर जसरी 4 भन्दा तपाईँ अगाडि बढ्नुहुन्छ भनेको मानिलिनुहोस् हिट गरेर तपाईँ अब 10 डिग्री सेल्सियस 5 डिग्री सेल्सियसमा पुग्नुभयो, त अब फेरि नर्मल व्यवहार यसले सुरु गर्छ र यो एक्सपान्ड हुन्छ, एक्सपान्ड भयो, यो यहाँ एक्सपान्ड भयो। फेरि 10 डिग्री सेल्सियस तपाईले जानुस्, 20 डिग्री 50 डिग्री, मानिलिनुहोस् 50 डिग्री, त यो अझ यसरी एक्सपान्ड हुन्छ। 100 डिग्री सेल्सियस लैजानुहुन्छ, 100 डिग्री सेल्सियसमा ग्यास बनिहाल्छ, त यो अझ त एक्सपान्ड भइहाल्यो, यो ग्यास स्टेटमा आइहाल्यो, यसलाई के भन्छ भेपर, वाटर ग्यास स्टेटलाई भेपर। सो बेसिकली सबै सेम टु सेम नै छ, तर यहाँ 0 देखि लिएर 4 डिग्री सेल्सियससम्म अनौठो कुरा भइरहेछ। आखिर आजदेखि भनेको यहाँ टेम्परेचर बढ्नु भएछ त एक्सपान्ड भइरहेछ, तर 0 देखि 4 डिग्री सेल्सियसमा जब तपाईँ टेम्परेचर जति बढाउनु भयो त्यति नै कन्ट्र्याक्ट, त्यति नै कन्ट्र्याक्ट, तर फेरि 4 डिग्रीबाट 4 डिग्री भन्दा अगाडि बढ्नुभयो त जति तपाईँ टेम्परेचर बढाउनु भयो त्यति नै एक्सपान्ड गर्छ। भनेको सबै कुरा नर्मल छ, हिट दिएपछि अब्जेक्ट एक्सपान्ड हुन्छ, यसले पनि फलो गर्छ, मात्र एक्सेप्सन छ 0 देखि 4 डिग्री सेल्सियसमा। ओके, यसरी नलेख्नु यसलाई, 0 डिग्री सेल्सियसदेखि 4 डिग्री सेल्सियससम्म एक्सेप्सन छ यो रुलको, हिट गरेपछि एक्सपान्ड हुन्छ, एक्सपान्ड अनि हिट चाहिँ कन्फ्युजन हुन्छ। ओके, अब यसले एकचोटि ग्राफमा राखेर हो के यस्तो हुन्छ हेरिन्छ। ठिक छ, यो हो भोल्युम, यो 1 2 3 4, यो टेम्परेचर, यो 1 2 3 4 नलेखौँ, फोकटमा टाइममा जान्छ। यो भोल्युम, यो टेम्परेचर, यो 0 डिग्री सेल्सियस, -50 डिग्री सेल्सियसमा कति छ, यो यति छ, ठिक छ, धेरै कम छ, धेरै कम भोल्युम छ। अब यो भोल्युम यसरी इन्क्रिज, जति तपाईँ हिट गर्नुभयो त्यति नै इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भयो, इन्क्रिज भयो, यहाँसम्म आयो। हुनु के पर्यो, यसलाई अझ इन्क्रिज हुनु पर्यो, तर हुन्छ के डिक्रिज हुन सक्छ। यो मानिलिनुहोस् यो 4 डिग्री सेल्सियस भइहाल्यो, ठिक है, 4, यो 1 2 3 4, त यो के हुन्छ यसरी डिक्रिज हुन सुरु गर्छ, 4 डिग्री सेल्सियसमा यसरी हुनु के पर्यो इन्क्रिज, तर हुन्छ के यसरी डिक्रिज। फेरि 4 डिग्री सेल्सियससम्म डिक्रिज भएपछि फेरि नर्मल आफ्नो हरकतमा आइहाल्छ र यसरी इन्क्रिज हुन सक्छ एज लङ एज तपाईँ टेम्परेचर इन्क्रिज गर्नुहुन्छ। सो बेसिकली यहाँ नै प्रब्लम छ। नर्मल कस्तो थियो, नर्मल त यस्तै नै थियो, नर्मल यसरी थियो, यही नै गडबड भइरहेछ, यहाँ यो यता आइहाल्यो, त यो हो एबनर्मल सेक्सन। अब यहाँ एउटा फ्याक्टको कुरा के छ, फ्याक्टको कुरा जुन तपाईले थाहा हुनु पर्यो कि धेरैजनालाई लाग्छ कि यो आइस स्टेटमा छ नि, त त्यो ठाउँमा त्यसको भोल्युम कम हुन्छ, तर कम त छ, यो भन्दा त कमै नै छ, यसको यो भन्दा कम छ, त्यति बढी पनि कम हुँदैन, तर कम हुन्छ। तर के हुन्छ नि यिनीहरूको जब तपाईँ यहाँ कम भोल्युम छ, यहाँ बढी भोल्युम छ, तर धेरै नै बढी इन्क्रिज हुँदैन, धेरै कम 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 नेग्लिजिबल टाइपको इन्क्रिज हुन्छ, तर इन्क्रिज हुन्छ तर धेरै कम। तर यहाँ जुन डिक्रिज हुन्छ नि त्यो धेरै नै बढी डिक्रिज हुन्छ, भनेको यहाँ जुन छ नि त्यो धेरै नै बढी, यो कम्पेरिजनमा नि 20-30 गुणा बढी डिक्रिज हुन्छ यहाँ। त त्यसैले के भनिन्छ नि कि 4 डिग्री सेल्सियसमा वाटरको जुन भोल्युम छ नि त्यो सबैभन्दा कम हुन्छ। फ्याक्ट के हो, मिनिमम भोल्युम, मिनिमम
भोल्युम एट 4 डिग्री सेल्सियस यो एउटा फ्याक्ट हो चाहिँ नि, यो भेरिफाई गरिएको छ। र मिनिमम भोल्युम छ त डेन्सिटीको फर्मुला के हुन्छ, मास बाई भोल्युम। भोल्युम कम छ त डेन्सिटी के हुन्छ, बढी हुन्छ। त त्यसैले धेरै ठाउँमा लेखेको हुन्छ म्याक्सिमम डेन्सिटी एट 4 डिग्री सेल्सियस। दुवै कुराले सेम नै भन्छ, तर यसको अलिकति बढी युज हुन्छ म्याक्सिमम डेन्सिटी एट 4 डिग्री सेल्सियस। ठीक है, किनभने यसले भन्छ कि कुन कुरा डुब्छ कुन कुरा तैरिन्छ, त्यसैले यसको बढी युज हुन्छ। त याद राख्नु होला 4 डिग्री सेल्सियसमा वाटरको सबभन्दा बढी डेन्सिटी हुन्छ। ओके ओके। अब धेरैजनालाई के क्वेसन दिमागमा आइहाल्छ नि कि यहाँ एनामोलस एक्सपान्सन अफ वाटर किन भनिएको छ, यहाँ त एनामोलस कन्ट्र्याक्सन अफ वाटर भइरहेको छ। धेरैजनाले यस्तो सिली क्वेसन पनि हुन्छ जुन आउनु पर्यो, तर यसको सिम्पल आन्सर के छ नि कि यसलाई एनामोलस कन्ट्र्याक्सन अफ वाटर पनि तपाईँ भन्न सक्नुहुन्छ। तर मेनली जब हामी यो एनामोलसको इफेक्टहरू हेर्छौँ नि, त त्यो इफेक्ट कब हेर्छौँ, जब हामी यो डाइरेक्सनमा आउँछौँ कि हिट हामी त्यसलाई गरिरहेछौँ, यो हामीले हिट नै गरिरहेछौँ। तर हिट गर्ने टाइममा यसको इफेक्ट हामी खासै हेर्न सक्दैनौँ। तर जब कुनै कुरालाई यो डाइरेक्सनमा आउँछौँ भनेको कोल्ड गर्छौँ, तब जब यो डाइरेक्सनमा कोल्ड गर्नुभयो त पहिला यो टेम्परेचर कोल्ड गर्नुभयो, यहाँ यसले यो भोल्युम कम भयो, कोल्ड गर्नुभयो, अझ भोल्युम कम भयो, कोल्ड गर्नुभयो, के हुनु पर्यो, यहाँ भोल्युम कम हुनु पर्यो। ठिक छ, कम भइरहेछ, यहाँ भोल्युम कोल्ड गर्नुभयो, यहाँ भोल्युम कम भयो। तर अब 4 डिग्री सेल्सियसमा के भयो, कोल्ड गर्नुभयो त भोल्युम के बढ्नु, कोल्ड गर्नुभयो त भोल्युम के हुनु पर्यो, घट्नु पर्यो। तर यहाँ कोल्ड गर्नुभयो त भोल्युम बढ्छ, कोल्ड गर्नुभयो भोल्युम बढ्छ, कोल्ड गर्नुभयो भोल्युम बढ्छ, कोल्ड गर्नुभयो भोल्युम बढ्छ। सो बेसिकली यो डाइरेक्सन जब आउनुभयो नि त तपाईँले थाहा लागिहाल्छ किन एनामोलस एक्सपान्सन भनिन्छ, किनभने यो डाइरेक्सनमा नै यसको इफेक्टहरू नेचरमा हामी हेर्छौँ, त्यसैले यसलाई एनामोलस एक्सपान्सन अफ वाटर नै भन्छौँ। ठीक है, फेरि यहाँबाट कोल्ड गर्नुभयो त अफकोर्स यसको भोल्युम डिक्रिज हुन्छ, तर धेरै कम मात्रामा, योसम्म डिक्रिज हुनै सक्दैन जति पनि तपाईँ टेम्परेचर कम गर्नुभयो भने। तो यो याद राख्नु होला, म यहाँ लेखिदिएछु। यो हिटवाला त्यति बढी काम लाग्दैन, तर कोल्डवाला धेरै काम लाग्छ। यो कोल्डवाला पनि म लेखिदिएछु, कुलिङ इफेक्टमा यो हेर्न सकिन्छ। कुलिङ इफेक्टमा के तपाईँ भन्नुहुन्छ कि 4 डिग्री सेल्सियस जब टेम्परेचर पुगिहाल्छ त त्योभन्दा कम गर्नुभयो भनेको 4 डिग्री सेल्सियसमा जब टेम्परेचरलाई कम गर्नुभयो, टेम्परेचर डिक्रिजेस आफ्टर 4 डिग्री सेल्सियस। 4 डिग्री सेल्सियस जब टेम्परेचर डिक्रिज गर्नुभयो त भोल्युम इन्क्रिज हुन्छ। कसको, वाटरको अफकोर्स, सबै मेटेरियल हुँदैन, मात्र वाटरमा यस्तो केस हुन्छ। अरू पनि केही मेटेरियलहरू छ जस्तै बिस्मथ छ, एन्टिमनी छ, त्यस्तो पनि मेटेरियल छ जसमा हेरिन्छ त्यो यो एनामोलस एक्सपान्सन अफ वाटर। ठीक है, बुझ्नुभयो एक्सपान्सन किन भनिन्छ, किनभने इफेक्टहरू यसको जुन छ नि त्यो उल्टो डाइरेक्सनमा हेरिन्छ। जब हामी कोल्ड गर्छौँ नि, कुलिङ इफेक्ट गर्छौँ, तब यो कन्ट्र्याक्ट हुनु पर्यो। तर हाम्रो वाटरले त्यस्तो नियम मान्दैन र यो 4 डिग्री सेल्सियसमा पुग्ने बित्तिकै एक्सपान्ड गर्न सुरु गर्छ, त्यसैले एनामोलस एक्सपान्सन। अब यसको इफेक्ट पढौँ। अब यो ग्राफमा धेरैजनाको बुकमा नि यो ग्राफको मात्र यो पार्ट दिएको हुन्छ, यो पार्ट दिएको हुँदैन, त हेरेर नडराउनु होला। ठिक छ नि, म यो पानी बनाइदिएछु, तर धेरैजनाको बुकमा मात्र यो पार्ट दिएको हुन्छ। ओके, नेक्स्ट अब यसको इफेक्ट हामी पढ्नेछौँ कि यो एनामोलस एक्सपान्सन अफ वाटरको इफेक्टहरू के हेरिन्छ नेचरमा। धेरै मस्त इफेक्टहरू हेरिन्छ। ठीक छ, सो लेट्स स्टार्ट। #3 टॉपिक के इसको लिखो, इफेक्ट्स ऑफ एनामोलस एक्सपांसन ऑफ वाटर। एनामोलस एक्सपांसन ऑफ वाटर।
सबभन्दा पहिलो इफेक्ट के इफेक्ट यसको फ्लोटिङ आइस। हामीलाई थाहा छ यो वाटर भइहाल्यो, ठिक छ, यो आइस भइहाल्यो, ठिक छ, यो वाटर यो आइस। आइस जहिले पनि वाटरको माथि तैरिन्छ, यो सिम्पल कुरा हो, सबजनालाई थाहा होला। तपाईँ आइसलाई यहाँ राख्नुभयो त यो माथि गएर यहाँ तैरिन सुरु गर्छ, तर तल रहँदैन। बेसिक कुरा हो, तर यो बेसिक कुरा होइन, यहाँ एउटा गडबड छ। तपाईलाई म एउटा क्वेसन, सिम्पल क्वेसन सोधिदिएँ, यो मान्यो आइरन बल हो, ठिक छ, आइरन बल, आइरन बल हो। अनि यही एउटा भाडामा मैले आइरनको लिक्विड राखेको छु, भनेको कि यसलाई आइरनलाई धेरै धेरै तताएर नि यसलाई मैले लिक्विडमा बनाइदिएछु। अब म तपाईलाई सिम्पल क्वेसन सोध्छु, यो आइरन बललाई यदि तपाईँ यो आइरन लिक्विडमा राख्नुभयो त के हुन्छ? यो आइरन बल डुब्छ कि तैरिन्छ? सिम्पल क्वेसन छ। यो आइरन बल यही रहन्छ कि यहाँ रहन्छ? पोजिसन 1 और पोजिसन 2 दिमाग लगाउनुहोस्। लगाउनु भयो? सुन्नुहोस् यहाँ, कुनै पनि कुरा किन डुब्छ? जब यो अब्जेक्ट जुन छ त्यसको डेन्सिटी जुन छ, डेन्सिटी अफ अब्जेक्ट जब ग्रेटर देन हुन्छ डेन्सिटी अफ लिक्विड, तब त्यो कुरा सिङ्क गर्छ, हो कि होइन? अब्जेक्टको डेन्सिटी बढी हुनु पर्यो। त हामी सिम्पल यहाँ हिटको ल लगाउन सक्छौँ। यही आइरनलाई नै हामी हिट गरेर लिक्विड बनाउँछौँ। अफकोर्स आइरनलाई हिट गर्नुभयो त त्यसको के हुन्छ? एक्सपान्सन हुन्छ। एक्सपान्सन हुन्छ भनेको मतलब भोल्युम इन्क्रिज हुन्छ। भोल्युम इन्क्रिज हुनु मतलब डेन्सिटी डिक्रिज। डेन्सिटी इक्वल टु मास बाई भोल्युम। हिटले गर्दा यो लिक्विड बनाउनु छ आइरनलाई, त हिट गर्नुभयो, हिटले गर्दा भोल्युम डिक्रिज भयो भनेको डेन्सिटी इन्क्रिज भयो। सो भोल्युम इन्क्रिज भयो त डेन्सिटी डिक्रिज भयो। हिट गर्नुभयो त यो जुन आइरन छ त्यसको के भयो? भोल्युम इन्क्रिज भयो, जसको कारणले डेन्सिटी डिक्रिज भयो। भनेको यहाँ लिक्विडको डेन्सिटी डिक्रिज भयो एज कम्पेयर टु यसको सलिड वाला पार्ट। यसले के गर्नुहुन्छ? यो बढी भइहाल्यो डेन्सिटी अफ अब्जेक्ट, त बढी भयो त यो डुब्छ। 2 नम्बर अप्सन करेक्ट। यहाँ पनि सेम कुरा छैन। यो लिक्विड छ त्यो कुराको, यो सलिड छ त्यो कुराको, तर पनि यहाँ आइस तैरी किन रहेछ यार? डुब्नु पर्यो। त्यही आन्सर त्यसको त्यही छ। किनभने जुन यो वाटर छ नि त्यो नर्मल तरिकाले एक्सपान्ड गर्दैन। के हुन्छ? यो जुन आइस छ यो टेम्परेचर कम हुन्छ। पहिला मान्नुहोस् कति हुन्छ? यो वाटरको मानिलिनु पहिला 0 डिग्री सेल्सियस टेम्परेचर थियो। यसरी यो वाटर मान्नुहोस् वाटर 0 डिग्री सेल्सियस थियो। अब आइस बन्नका लागि यो भन्दा कम हुनु पर्यो, हो कि होइन? 0 डिग्री सेल्सियसमा होइन 4 डिग्री सेल्सियस मान्नुहोस्, अझ राम्रोसँग बुझ्नको लागि 10 डिग्री सेल्सियस बुझ्नुहोस्। 10 डिग्री सेल्सियस थियो। अब मान्नुहोस् अन्टार्कटिका वाला एरिया छ, त्यहाँ टेम्परेचर कम हुन्छ जाडोमा, त टेम्परेचर कम भएर 5 डिग्री सेल्सियस भइहाल्यो, वा डाइरेक्ट 4 डिग्री सेल्सियस टेम्परेचर कम भइहाल्यो। सो यसले के भयो? यसको भोल्युम डिक्रिज भयो। नर्मली अहिले काम गर्छ, कुलिङ इफेक्ट चलिरहेछ अहिले। कुलिङ इफेक्ट कुल गर्नुभयो 10 डिग्री सेल्सियस 4 डिग्रीमा भोल्युम डिक्रिज नै हुन्छ, कुनै प्रब्लम छैन। तर अब अझ कुल गर्नुभयो 4 डिग्री सेल्सियसमा जब तपाईँ 3 डिग्री सेल्सियस पुग्नुभयो के हुन्छ? यो भोल्युम इन्क्रिज हुनुभन्दा मतलब भोल्युम डिक्रिज नभएर इन्क्रिज हुन सक्छ। मतलब तपाईँ कुल गर्न ट्राई गर्नुभएछ भोल्युम डिक्रिज गर्नको लागि, तर वाटर इन्क्रिज हुन सुरु गर्छ। सरी कुल गर्नुभएछ, कुल गरेर के भोल्युम डिक्रिज भइरहेछ। तर वाटर उल्टा तरिकाको हुन्छ, 4 देखि लिएर 0 डिग्री सेल्सियससम्म। त्यसैले त्यहाँ इन्क्रिज हुन्छ यसको भोल्युम।
3 डिग्री सेल्सियसमा यसको भोल्युम इन्क्रिज भयो। त्यस्तै 2 डिग्री सेल्सियसमा पनि त्यस्तै 1 डिग्री सेल्सियसमा पनि अझ इन्क्रिज हुन्छ र त्यस्तै 0 डिग्री सेल्सियसमा अझ इन्क्रिज हुन्छ। त मानियो डाइरेक्ट 0 डिग्री सेल्सियसको हो। सो बेसिकली 4 डिग्री सेल्सियस 0 डिग्री सेल्सियसमा भोल्युम इन्क्रिज हुन्छ। अब D = m/v भोल्युम इन्क्रिज भयो त के हुन्छ, डेन्सिटी डिक्रिज हुन्छ कि हुँदैन? भनेको यो जुन 0 डिग्री सेल्सियस वाटर छ नि यसको भोल्युम यसको डेन्सिटी जुन छ त्यो धेरै धेरै कम छ। अब यसलाई माइनस -1 डिग्री सेल्सियसमा लैजानु भयो आइसमा कन्भर्ट गर्नका लागि। अफकोर्स 0 मा पनि कन्भर्ट हुन सक्छ आइसमा, तर सिम्प्लिसिटीका लागि -1 मा कन्भर्ट गर्नुभयो यसलाई आइसलाई यसरी। तर पनि यति कममा त्यसको भोल्युम केही खासै डिक्रिज हुँदैन अनि त्यसको कारण डेन्सिटी लगभग त्यस्तै नै हुन्छ। त यहाँ हेर्नुस्, यो जुन वाटर थियो यो यहाँ टेम्परेचर कम भइरहेको थियो, पहिला यहाँ हुन्छ तब नि तल गएर जान्छ। त यहाँ टेम्परेचर कम भइरहेको थियो, यहाँ टेम्परेचर कम भयो, त्यहाँको जुन वाटर थियो त्यसको के छ भोल्युम, यहाँ जुन आइस यो फर्म भएको छ आइस यसको के छ भोल्युम बढी छ। यो वाटर भन्दा नर्मल वाटर भन्दा भोल्युम बढी छ त्यसको। यो नर्मल वाटर भन्दा यो सबै नर्मल वाटर भन्दा यसको भोल्युम बढी छ। भोल्युम बढी छ डेन्सिटी कम छ, त्यसैले यो माथि तैरिन्छ। यसको अपोजिट भइहाल्यो, डेन्सिटी अफ अब्जेक्ट सानो छ, डेन्सिटी अफ लिक्विड भनेको तैरिन्छ, फ्लोट। सिम्पल। अब नेक्स्ट पाइप बर्स्ट। यो न पनि हेर्नु भएको होला तपाईँ, म पनि हेरेको छैन। तर जुन ठाउँमा नि धेरै चिसो ठाउँ हुन्छ नि जहाँ बरफ पर्न थाल्छ जाडो टाइममा, त्यो टाइममा नि यो सब कुरा हेरिन्छ। त्यो घर भयो, घरमा यसरी पाइप जडान गरिएको हुँदैन, त्यो के हेरिन्छ नि, यो पाइपमा वाटर हुन्छ, घरको अलग ठाउँमा वाटर पुगाइन्छ पाइपको द्वारा। जाडो टाइममा के हेरिन्छ नि कि बडी जब चिसो हुन्छ नि त यो पाइप जुन छ त्यो ब्राम्दैन गर्छ, फुट्छ। यदि तपाईँ सेफ्टी प्रिकसन अपनाउनु भएको छैन भने त्यो फुट्छ। किन त्यस्तो? त्यही सेम कारण। यसमा वाटर छ, चिसो भयो, ठिक छ, चिसो भयो, चिसो हुँदै हुँदै 4 डिग्री सेल्सियसमा आयो। 4 डिग्री सेल्सियसमा त ठिक छ, किनभने चिसो हुँदै गयो त वाटर कम भोल्युम भयो, त फुट्ने त अब वाला सवालै छैन किनभने भोल्युम कम भइरहेछ। तर 4 डिग्री सेल्सियस आउने बित्तिकै यसको भोल्युम इन्क्रिज हुन सुरु गर्छ। चिसो छ त भोल्युम इन्क्रिज हुन्छ, ठिक छ। 3 डिग्री सेल्सियसमा भोल्युम इन्क्रिज भयो, 2 डिग्री सेल्सियसमा अझ इन्क्रिज भयो, 1 डिग्री सेल्सियसमा अझ इन्क्रिज भयो। धेरै फास्ट इन्क्रिज हुन्छ के, किनभने यहाँ सबैभन्दा बढी एक्सपान्सन हुन्छ वाटरको। त्यसपछि 0 डिग्री सेल्सियसमा अझ एक्सपान्ड भयो भनेको यो यति नै फास्ट एक्सपान्ड हुन्छ नि यो पाइपलाई प्राम्दैन मार्छ, त्यसैले पाइप फुट्छ। धेरै जाडो भइहाल्यो कमै ठाउँमा तब, ठिक छ। त यो कारण भइहाल्यो पाइपको फुट्ने। सो बेसिकली यो जति पनि इफेक्टहरू छ नि त्यो 0 देखि 4 डिग्री सेल्सियसको कारण हुन्छ कि, किनभने यहाँ जुन एक्सपान्सन हुन्छ नि त्यो नर्मल भन्दा धेरै हुन्छ कि। तपाईँ कुलिङ गर्नुभयो यतातर्फ आउनुभयो त एक्सपान्सन जुन छ त्यो धेरै भइहाल्यो, हिटिङ गर्नुभयो त जुन यो कन्ट्राक्सन छ 0 देखि 4 डिग्री सेल्सियसमा त्यो पनि धेरै हुन्छ। थर्ड एन्ड लास्ट यो तपाईँ राम्रोसँग बुझ्नु होला किनभने यो धेरै कन्सेप्ट वाला कुरा हो। एक्वाटिक लाइफ अन्डर आइस। एक्वाटिक लाइफ अन्डर आइस। तपाईँ मुभीमा वा यदि पहाडमा हुनुहुन्छ त तलाउमा यसरी यो मान्नु एउटा पोखरी भइहाल्यो, यो पोखरीमा यसरी कहीँ कहीँ माथिबाट पुरा यो आइसले कभर हुन्छ अनि यहाँ तल वाटर नै हुन्छ अनि यहाँ माछाहरू आरामले तयारी खेलिरहेको हुन्छ। त तपाईको ब्रेनमा कहिले क्वेशन आएको छैन कि यार त्यति बढी चिसोमा यो माछा जीवित किन कसरी बाँच्न सकिरहेको छ? अब धेरैजना लाग्छ कि इभोल्युसनको कमाल हो सर, यस्तो हुन सक्छ? हैन,
प्रोटिनहरू जुन हुन्छ नि यति कम्प्लेक्स अर्गानिजम ब्याक्टेरियाहरू बाँच्न सक्छ म मान्छु तिनीहरूको प्रोटिन त्यति खासै हुँदैन तर एउटा कम्प्लेक्स अर्गानिजमको जुन जीवित रहनका लागि जुन प्रोटिन भिटामिन चाहियो नि त्यो बडी टेम्परेचर कम भइहाल्यो भनेको -20 -30 डिग्री सेल्सियस भइहाल्यो नि त्यो टाइममा त्यो प्रोटिन भिटामिन राम्रोसँग काम गर्दैन मान्छे मर्छ एनिमलहरू मर्छ सो यो यति मान्नुहोस् अन्टार्क्टिकाको ग्लेसियरमा तपाईँ हेर्नुभयो त तपाईँले भेटिहाल्छ यो बरफ माथि छ तल जानवर मच्छा मछली सबै आरामले खेलिरहेछ पौडी खेलिरहेछ मिल्छ तपाईँलाई मान्नुहोस् यो -60 डिग्री सेल्सियस मान्नुहोस् त्यति टेम्परेचरमा कुनै लिभिङ बिङ बाँच्न नै सक्दैन कम्प्लेक्स लिभिङ यो कसरी बाँचिरहेछ यिनीहरू यो धेरै अचम्मको कुरा र यसको आन्सर धेरै सिम्पल छ मान्नुहोस् नर्मल टाइम छ सबैका सबै वाटरमा छ ठिक छ -60 डिग्री सेल्सियस टेम्परेचर छ अहिले छैन कति टेम्परेचर घटाउनु छ ठिक छ पहिला मान्नुहोस् अब टेम्परेचर छ अहिले ठिकठाक 10 डिग्री सेल्सियससम्म टेम्परेचर छ अन्टार्क्टिकामा मान्नुहोस् घामको टाइम छ 10 डिग्री सेल्सियस टेम्परेचर सबै वाटर लिक्विडमा छ माछाहरू पौडी खेलिरहेछ 10 डिग्री सेल्सियसबाट 4 डिग्री सेल्सियस भयो अहिले पनि कुनै प्रब्लम छ माछा मछलीहरू आरामले पौडी खेलिरहेछ कुनै प्रब्लम छैन ओके 4 डिग्री सेल्सियसबाट अब 3 डिग्री सेल्सियस हुन्छ यहाँ के भइहाल्छ कम टेम्परेचर भइहाल्छ टेम्परेचर कम हुँदा वाटर के हुन्छ एक्सपान्सन नर्मल कुरा टेम्परेचर कम हुन्छ त कन्ट्र्याक्ट गर्छ तर वाटरको एक्सपान्सन हुन्छ वाटर जब एक्सपान्ड हुन्छ मान्नुहोस् यहाँको जुन वाटर थियो के भयो त्यो 4 डिग्री सेल्सियस 3 डिग्री सेल्सियस के भइरहेछ यहाँ यो 4 डिग्री सेल्सियस छ यो वाटर छ त्यो एक्सपान्ड भयो कन्ट्र्याक्ट भयो सरी यो 4 डिग्री सेल्सियस टेम्परेचर छ ठिक छ नि अब तपाईँ टेम्परेचर कम गर्नुभयो के भयो यसको एक्सपान्सन भयो वाटरको भोल्युम इन्क्रिज भयो डेन्सिटी कम भयो अब भोल्युम इन्क्रिज भयो डेन्सिटी कम भनेको मतलब के यो पानी यही रहन्छ तो यहाँ मान्नुहोस् 4 डिग्री सेल्सियस टेम्परेचर छ 4 डिग्री सेल्सियस कसको भोल्युम बढी छ यसको डेन्सिटी बढी छ कि यसको डेन्सिटी बढी छ यसको भोल्युम बढी भयो त यसको डेन्सिटी कम भइहाल्यो तो यसको डेन्सिटी बढी छ त्यो 4 डिग्री सेल्सियस वाला जुन वाटर पहिला थियो यहाँ एकचोटि म कन्फ्युज गरिदिएँ तिमी तपाईहरुले पहिला 4 डिग्री सेल्सियस टेम्परेचर भयो त यो पूरा वाटर के भइहाल्यो 4 डिग्री सेल्सियसमा छ यो पूरा सतहको जुन वाटर छ त्यो 4 डिग्री सेल्सियसमा छ अब टेम्परेचर भएर 3 डिग्री सेल्सियस भइहाल्यो त 4 डिग्री सेल्सियसमा मान्नु यति भोल्युम थियो वाटरको त 3 डिग्री सेल्सियसमा त्यो इन्क्रिज हुन्छ भनेको यसको डेन्सिटी बढी छ यसको डेन्सिटी अलिकति कम भइहाल्यो डेन्सिटी बढी भएको कुरा के हुन्छ डुब्छ त यहाँ यो 4 डिग्री सेल्सियस वाला यहाँ आइहाल्यो बटाए तल नै पठाइदिरहेछु म यो 4 डिग्री सेल्सियस डुबेर हैन किनभने अझ बढी डुब्छ यिनीहरू यो 4 डिग्री सेल्सियस वाला तल जाऊ बिस्तारै डुबेर 4 डिग्री सेल्सियस वाला वाटर जुन छ त्यो यहाँ आइहाल्यो र जुन 3 डिग्री सेल्सियस वाला वाटर छ त्यो यहाँको जुन वाटर यहाँ आयो तलको वाटर जब माथि जान्छ यो 4 डिग्री सेल्सियस वाला तल गयो यो तलको वाटर माथि जान्छ अब माथि गएपछि यो 3 डिग्री सेल्सियस वाला वाटर हो अब 3 डिग्री सेल्सियस वाटर नर्मली तरिका से रहियो फेरि 2 डिग्री सेल्सियस गर्नुभयो अझ यसको भोल्युम इन्क्रिज भयो भनेको डेन्सिटी डिक्रिज भयो डेन्सिटी उप्सी डुप्सी मैले कोही गर्दिए सरी यो 4 डिग्री सेल्सियस छ त यो यहाँ छ डेन्सिटी यसको बढी भइहाल्यो त यहाँ आइहाल्यो 4 डिग्री सेल्सियस वाला यो 3 डिग्री सेल्सियस वाला को डेन्सिटी अझ बढी छ त त्यो यहाँ आउँछ 2 डिग्री सेल्सियस को फेरि त्यतिकै छ यहाँ रहिरहन्छ 1 डिग्री सेल्सियस फेरि यो 2 डिग्री सेल्सियस छ तल जान्छ 1 डिग्री सेल्सियस यही रहन्छ किनभने यसको डेन्सिटी अझ कम छ यो भन्दा पनि अब फाइनली 0 डिग्री सेल्सियसमा आउनु भयो
त 0 डिग्री सेल्सियसको अझ कम भइहाल्छ डेन्सिटी भनेको 0 डिग्री सेल्सियस सम्म माथि यहाँ 1 डिग्री सेल्सियस आइहाल्छ र यहाँ 0 डिग्री सेल्सियस फाइनली आइहाल्छ। अब यो भन्दा कम भयो त यही डाइरेक्ट आइस बनिहाल्छ र यो सबै कनेक्ट भइहाल्छ। आइस त फ्लोट गर्छ किनभने सबभन्दा कम डेन्सिटी यसको छ। अब जति टेम्परेचर कम भयो भने यो 10 डिग्री 0 डिग्री सेल्सियस माइनस 10 डिग्री सेल्सियस भयो त यो आइसको जुन छ नि अलिकति के हुन्छ अलिकति कन्ट्र्याक्ट गर्छ तर त्यति पनि बढी कन्ट्र्याक्ट गर्न सक्दैन कि यसको डेन्सिटी जुन छ त्यो बढी भएर यो डुबिहालोस्, त्यति कन्ट्र्याक्ट गर्न सक्दैन। त्यसैले के हुन्छ जति पनि हिट हुन्छ जति पनि कुलिङ इफेक्ट हुन्छ त्यो कुलिङ इफेक्ट यो सबै बरफले सोच्छ तर त्यति बढी कन्ट्र्याक्ट हुँदैन। सो बेसिकली जति पनि कुलिङ इफेक्ट छ यो उसले रोकिदिन्छ र भित्र कति टेम्परेचर अफ वाटर छ 1 2 3 4 माइनस 50 डिग्री सेल्सियस गर्नुभयो तर पनि यो सबैले त्यो कुलिङ इफेक्टलाई सहन्छ, अलिकति मात्र कन्ट्र्याक्ट हुन्छ तर त्यति पनि बढी कन्ट्र्याक्ट हुन सक्दैन जसको कारण डेन्सिटी यसको बढी भइहाल्छ र यो डुबिहाल्छ, त्यति पनि बढी डेन्सिटी यसको कम हुँदैन। सो बेसिकली यो एउटा सुरक्षा कवच हो। जसरी पृथ्वीलाई बचाउनका लागि ओजन छ त्यस्तै यिनीहरूलाई बचाउनका लागि यो आइस लेयर आइहाल्छ। किनभने हेर्नुहोस् न भित्र मात्र 1 2 3 4 डिग्रीको टेम्परेचर छ भनेको यो नर्मलै टेम्परेचर भएन, यो त मजाक खेल्ने कुद्नेवाला टेम्परेचर हो। आरामले त्यसमा माछा मछलीहरू जिउन सक्छ। बुझ्नुभयो? त्यही कुरा हो कि जति तपाईको डेन्सिटी कम भयो जति डेन्सिटी बढी भयो त्यति नै तल हुनुहुन्छ। 4 डिग्री सेल्सियसभन्दा बढी डेन्सिटी छ कम्पेरिटिभली त त्यो तल आइहाल्यो अनि यो कम्पेरिटिभली बढ्दै गयो। बुझ्नुभयो? यदि यसमा कुनै कन्फ्युजन त कमेन्ट सेक्सनमा सोध्न सक्नुहुन्छ वा डाइरेक्ट मेरो इमेलमा गर्न सक्नुहुन्छ। ठिक छ, यो भयो हिटको तेस्रो भिडियो। नेक्स्ट भिडियो अब केमा हिटको च्याप्टरको तर बिर्सिहालेँ म टपिक। ठिक छ, पढाइ गरिदिनुहोस् ल।